दर्शकवृन्द नमस्कार। गत शनिबार पर्सा प्रहरीले 22.5 किलो सुन बरामद गरेको भन्दै पत्रकार सम्मेलन गर्यो र खबर सर्वत्र फैलियो पनि। तर पत्रकार सम्मेलन गरेको केही घण्टापछि सो सुन चाहिँ पहिलो धातु जस्तो मात्र भएको भन्दै फेरि पर्सा प्रहरीले अर्को विज्ञप्ति जारी गर्यो। अर्को विज्ञप्तिपछि सुन सक्कली हो या नक्कली हो भन्ने विषयमा अहिले सुनमा शङ्का देखिएको छ। विशेष त सुन सक्कली हो या प्रहरीले चर्चा पाउनकै लागि हतारमा पत्रकार सम्मेलन गरेका हुन् भन्ने विषयवस्तु अहिले विभिन्न खबरहरूमा चर्चा छाइरहेको अवस्था छ र पछिल्लो पटक जसरी सुनमा शङ्का गर्ने थुप्रै ठाउँहरू पनि छन्। किनकि सुरुमा 22 किलो 675 ग्राम सुन सक्कली भएको भन्दै पर्सा प्रहरीले पत्रकार सम्मेलन गर्यो र त्यसपछि फेरि लगत्तै केही घण्टापछि फेरि सुन जस्तो पहिलो धातु भएको भन्दै अर्को विज्ञप्ति जारी गर्दै सुन नक्कली भएको ठहर्ने गर्यो। जहाँ हामी देख्न सक्छौँ सुन जिल्ला प्रहरी कार्यालय पर्साले प्रेस विज्ञप्ति नै जारी गरेर जहाँ मिति 2077 7 महिना 1 गते दिउँसो 31 बजेको समय जहाँ जिल्ला पर्सा वीरगञ्ज महानगरपालिका वडा नम्बर 5 रेशमकोटी स्थितमा श्री गणेश अपार्टमेन्टको तेस्रो तलाको 303 नम्बरको फ्ल्याटमा निम्न परिमाणको सुन तथा चाँदी लुकाई छिपाई राखिएको छ भन्ने विशेष सूचनाको आधारमा यस कार्यालय प्रमुख प्रहरी उपरीक्षक गंगा पन्तज्यूको कमानमा खटी गएको प्रहरी टोलीले भारत पूर्वी चम्पा पारण्ड हरैया निवासी अशोक सिन्हाको बस्ने घरको फ्ल्याटबाट स्थानीय भद्र भलात्मीको रोभरमा रितपूर्वक खानतलासी तथा बरामद गरी यस कार्यालयमा ल्याई निम्न सुन सम्बन्धी थप अनुसन्धान कार्य भइरहेको भन्दै प्रेस विज्ञप्ति गर्यो। जहाँ देखाइएको छ सुनको बिस्कुट 1 केजीको दरले 13 केजी देखाइएको छ। यो अहिले हामी दृश्यमा देखाइरहेका छौँ। यो पत्रकार सम्मेलन गरेको हो र यो पत्रकार सम्मेलनसम्म सक्कली सुन भनेर पत्रकार सम्मेलन गरेको छ। जहाँ सुनको बिस्कुट 1 केजीको दरले 13 केजी, सुनको बिस्कुट मजौला 546 पिस 8 केजी 576 ग्राम र त्यस्तै सुनको बिस्कुट सानो 100 ग्रामको दरले 10 पिस 1 केजी र त्यस्तै सुनको बिस्कुट जम्मा 22 केजी 576 ग्राम भनेर सुरुमा गरेको पर्सा प्रहरीले सुरुमा गरेको पत्रकार सम्मेलनको दृश्य हो। जहाँ सुनसँगै विभिन्न चाँदीको गरगहना र सुनका गरगहना पनि बरामद गरेको भन्दै पर्सा प्रहरीका प्रमुख गंगा पन्तको कमानमा पत्रकार सम्मेलन भइरहेको छ। तर जसरी सुन सक्कली भनेर पहिलो पटक पत्रकार सम्मेलन गरेर जहाँ पत्रकार बोलाएर पत्रकार सम्मेलन गरिएको छ, त्यसपछिको केही समयपछि फेरि जिल्ला प्रहरी कार्यालय पर्साले अर्को विज्ञप्ति जारी गरेको छ र अर्को विज्ञप्तिमा भनिएको छ जहाँ 1 नम्बरमा सुन जस्तो देखिने बिस्कुट 1 केजीको दरले 13 केजी भनिएको छ। सुरुको विज्ञप्तिमा सुनको बिस्कुट 1 केजीको दरले 13 केजी भनेको छ, जहाँ सक्कली सुन भनेको छ। र तर अर्को विज्ञप्तिमा सुन जस्तो देखिने बिस्कुट 1 केजीको दरले 13 केजी भनेको छ। हो, यसले के प्रस्ट्याउँछ भने केही समय अगाडि पत्रकार सम्मेलन गर्दाखेरि सक्कली देखिएको सुन केही समयपछि 15 मिनटपछि अथवा केही घण्टापछि जहाँ सुन जस्तो देखिने बिस्कुट 1 केजीको दरले 13 केजी भनेर सच्याएर अर्को विज्ञप्ति जारी गरेको छ। जहाँ अरू सबै उस्तै छन्। जहाँ सुन देखिने सुनको बिस्कुट भनिने ठाउँमा सुन जस्तो देखिने बिस्कुट 1 केजीको दरले 13 केजी भनिएको छ। हो, यसले के देखाउँछ भने केही समय अगाडि सक्कली सुन भएको सक्कली सुन आखिर केही घण्टापछि नक्कली भएका हुन् त? शङ्का गर्ने थुप्रै ठाउँ पनि छन्। यसले पनि पछिल्लो पटक सुन प्रकरण विवादमा देखिन्छ। यो पर्सा प्रहरीले जसरी विज्ञप्ति जारी गरेको छ र जसरी सुन बरामद भएको देखिन्छ, यसमा जहाँनिर हामी पत्रकार सम्मेलनमा प्रहरी उपरीक्षक गंगा पन्त जहाँ जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख हुनुहुन्छ, उहाँले के भन्नुभएको थियो भन्ने विषयमा पत्रकार सम्मेलनको अंश तपाईँ मार्फत तपाईँलाई जोड्दैछौँ। जहाँ केही समय अगाडि गंगा पन्त जो पर्सा प्रहरी प्रमुख
हुनुहुन्छ अहिले। विशेष त पर्सा प्रहरीले 13 केजीको दरले 13वटा बिस्कुट, सुनको सक्कली बिस्कुट भएको भन्दै पत्रकार सम्मेलन गरेको थियो। तपाईँहरूलाई हामी देखाउँदैछौँ जहाँ पर्सा प्रहरी प्रमुख प्रहरी उपरीक्षक गङ्गा पन्तले जहाँ पत्रकार सम्मेलनका बेला यसरी आफ्नो अभिव्यक्ति दिएका थिए। हामीले रेड गरिसकेपछि यो अलिकति अथेन्टिक सोर्स पनि थियो। रेड गरिसकेपछि र कतिपय अवस्थामा हेर्दा पनि थाहा हुन्छ। अनि अब यो सुन हो भन्ने एउटा निर्गोलमा त पुगेका थियौँ। तैपनि फेरि त्यसलाई फुल्ली टेस्टहरू गरिसकेको अवस्थाहरू थिएन। त्यही कारणले यो चाहिँ हाम्रो अब के भन्छ यो प्राविधिक कुरा पनि हो एक किसिमबाट। त्यसलाई फुल्ली टेस्ट नगरिकन हामीले अब त्यसलाई घोषणा गर्ने कुरा पनि हुँदैन थियो। त्यस हिसाबबाट त्यसलाई हामीले थोरै करेक्सन मात्रै गरेका थियौँ। र पछि हामीले अब आधिकारिक व्यक्ति सुनचाँदी व्यवसायी सङ्घलाई रिक्वेस्ट गरेर यसको परीक्षण पनि हामीले ऱ्यान्डमली परीक्षण गरायौँ। सबै परीक्षण गर्नलाई टाइम पनि लाग्ने हुनाले ऱ्यान्डमली परीक्षण गर्दाखेरि र उहाँले हेर्दाखेरि चाहिँ अब यो सुन नै हो भन्ने कुरा चाहिँ भन्नुभएको छ। डकुमेन्ट अन्य त्यहाँ चाहिँ केही डकुमेन्टहरू ब्याङ्कको चेकहरू र केही अन्य डकुमेन्टहरू त्यहाँ फेला परेका छन्। त्यसलाई केलाउनलाई अलिकति टाइम लाग्छ। त्यही हुनाले अहिले तपाईँलाई मैले एकदमै थप र विस्तृतमा चाहिँ यसको डिटेल चाहिँ दिन सक्ने अवस्था। तर बाहिर चाहिँ विभिन्न किसिमको हल्ला आउँछ जुन कुरा हामीले अनुसन्धानमा कतै नदेखेको कुरा चाहिँ बाहिर आइरहेको अवस्था हुन्छ र हामीले अनुसन्धानबाट पुष्टि भएका कुराहरू बाहेक अन्य कुराहरू भन्न पनि मिल्दैन र अनुसन्धानबाट पुष्टि भएको कुरा नै अथेन्टिक हुने। दर्शक उहाँ हुन्थ्यो पर्सा प्रहरी प्रमुख प्रहरी उपरीक्षक गङ्गा पन्त, जहाँ सुन भएको उहाँले बताउनु भएको छ। तर परीक्षण बिना नै कसरी फेरि सुन भनेर उहाँले किटान गरेरै पत्रकार सम्मेलन गर्नुभएको छ। र पछिल्लो पटक जसरी पहिलो पत्रकार सम्मेलनमा सक्कली सुन भनेर पत्रकार सम्मेलन गरेपछि दोस्रो विज्ञप्तिमा फेरि जहाँ पहिलो धातु भनेर अर्को विज्ञप्ति जारी गरेको छ। यसले के साँच्चीकै प्रहरी अनुसन्धान हतारमा गरिन्छ या पत्रकार सम्मेलन हतारमा गरिन्छ या अनुसन्धान बिना नै किटान नगरी नै साँच्चीकै पत्रकार सम्मेलन गरिन्छ कि भन्ने विषयमा जहाँ विवाद देखिएको छ। पछिल्लो पटक जसरी यो पर्सा सुन प्रकरण विवादमा देखिएका छन्, जहाँ सुनमा शङ्का देखिएको छ। आज विशेष त हामी सुन विवादमा सुन प्रकरणमा चर्चा गरिरहेका छौँ। यसै क्रममा हामीसँग विशेष आज छलफल गर्नका लागि हाम्रा पर्सा सहकर्मी राजेन्द्र सिंह जोडिनु भएको छ र त्यसै गरी पूर्व डिआइजी जहाँ प्रहरी अधिकृत हुनुहुन्छ हेमन्त मल्ल ठकुरी उहाँहरू जोडिसक्नु भएको छ। यहाँहरू दुवैजनाले यहाँलाई स्वागत छ। म सुरुमा पूर्व डिआइजी जहाँ प्रहरी अधिकृत हुनुहुन्छ हेमन्त मल्ल ठकुरीजीसँग जोडिन चाहे। जसरी यो सुन प्रकरणमा चाहिँ किन विवाद आइरहन्छ के लाग्छ यहाँलाई? एउटा हरेक सुनमा विवाद आउँछ र एउटा कुरा हाम्रो एसपी साहबले भनेको पनि सही हो कि हरेक पहेँलो कुरा सुन हुँदैन, हरेक सेतो कुरा हेरोइन हुँदैन होइन। बरामद गरिन्छ, बरामद गरेपछि तपाईँको त्यसलाई प्रमाणित गर्ने निकाय ल्याब होला या तपाईँको सम्बन्धित निकायहरू उनीहरूले प्रमाणित गर्ने हो र उहाँले तुरन्त करेक्सन पनि गर्नुभयो। करेक्सन गरेको ठिक पनि हो र तपाईँले जुन भन्नुभयो नि धेरै जसो सुनहरू फेरि प्रहरीले बरामद गर्छ जबकि बरामद हुनुपर्ने नाकामा हो तर बरामद हुन्छ र हरेक सुन तपाईँको कुनै न कुनै रूपले विवाद हुन्छ र विवाद हुने कारण चाहिँ बाहिरी कारणहरू थुप्रै कारणहरू छन्। त्यसबारे फेरि चर्चा गर्दै गरौँला। फेरि यो अहिले यो पर्साको मात्र कुरा भएन जसरी सर, यो जसरी यी अघिका सुन प्रकरणका घटनाहरू जहाँ 15 किलो सुन भनेर नक्कली सुन देखियो अनि त्यस्तै पोखरामा पनि सुन प्रकरणमा यस्तै किसिमले गर्दाखेरि यो आम मानिसमा बुझ्न नसकेको कुरा चाहिँ किन यो सुन पक्रिने बित्तिकै पित्तल बन्छ भन्ने छ। यहाँ अनुसन्धान गरिरहनु भएको छ, जसरी अनुसन्धान गर्दै आउनु भएको थियो। यो अनुसन्धानले के भन्छ? यो मेरो दुई तिनवटा नम्बर एक कुरा के भन्नु भनेपछि हाम्रो यहाँ नेपालीमा चलिआएको एउटा भनाइ पनि छ, त्यसरी पनि हेर्नुपर्छ। सुन हराउनु पनि दशा लाग्नु भन्छ हाम्रो नेपाली उसमा र सुन पाउनु पनि दशा लाग्नु भन्छ कि यो मैले धेरै पटक भनेको छु। यो सुन सम्बन्धी छलफल हुँदाखेरि धेरै पटक भनेको छु र जहिले पनि सुन समातिँदाखेरि तपाईँ हेर्नुहोस् के हेर्नुहोस् भनेपछि त्यसमा दुई तिनवटा पाटो हामीले हेर्नुपर्छ। एउटा कारण के छ भनेपछि कसैको सुन समातिन्छ, सुन समातेपछि त्यो मान्छेलाई घाटा हुन्छ, उसको पैसा डुब्छ, डुबेपछि उसले के गर्छ विभिन्न तरिकाबाट त्यसमा मलाई पनि भन्न सक्ला या आफूले चिनेको मान्छे मार्फत उसले विभिन्न शङ्का उपशङ्का बजारमा छरिदिन्छ। एउटा कारण त्यो होइन। हेमन्त सर, यहाँलाई मैले एकैछिनमा जोडिन चाहेँ किनकि हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख हामीसँग जोडिनु भएको छ। पन्तज्यू, यहाँलाई स्वागत छ माउन्टेन टेलिभिजनमा।
हामीसँग जोडिँदै हुनुहुन्छ टेलिफोन सम्पर्कमा जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख प्रहरी उपरीक्षक गङ्गा पन्तज्यू हामीसँग जोडिनु भएको छ टेलिफोन सम्पर्कमा। पन्तज्यू, यहाँलाई स्वागत छ माउन्टेन टेलिभिजनमा। हस्, धन्यवाद। यो जसरी यो किसिमको यो अहिले जसरी तपाईँहरूले यो 22.5 किलो सुनको प्रकरणमा पछिल्लो पटक यो अहिले अनुसन्धान कहाँ पुगेको छ, खास के भइरहेको छ? होइन, पहिला त हामीले अब त्यो त मान्छे नभएको स्थानबाट प्रक्रिया पुर्याएर त्यो मात्राको तपाईँहरूको जो जानकारीमा छ त्यो मात्राको सुन र चाँदीका बरामद गऱ्यौँ। त्यसपछि हामीले अब त्यो फ्ल्याट कसको नाममा छ भनेर पत्ता लगाउने क्रममा एकजना महिलाको नाममा भएको भन्ने कुरा खुलेको छ र उहाँहरू चाहिँ त्यहाँ नरहेको, अहिले नेपालमा नै नरहेको भन्ने कुरा बुझिया छ। अब अहिले त्यो फ्ल्याट चाहिँ रेगुलर कसैले युज गरेको चाहिँ देखिँदैन, तर फ्ल्याटमा चाहिँ कहिलेकाहीँ मान्छेहरूको मुभमेन्ट चाहिँ देखिएको छ। त्यही कारणले हामीले त्यहाँका सिसिटिभीहरूको अध्ययन गर्ने र ती आउने मान्छेहरूको त्यो जो मान्छेहरू मुभमेन्ट गर्नुहुन्छ ती मान्छेहरूको चाहिँ पहिचान गर्ने काम भइरहेछ। अहिलेसम्म एकदमै मतलब हामीले तपाईँहरू रिजल्टै दिने गरेर मतलब त्यो किसिमको अनुसन्धान चाहिँ सकिएको अवस्था चाहिँ छैन। यो के छ, मैले पत्रकार सम्मेलनमा जोडिन चाहे यहाँलाई। जसरी यो केही समय अगाडि तपाईँहरूले दुईवटा विज्ञप्ति प्रकाशित गर्नुभएको छ, जहाँ पहिलो विज्ञप्तिमा भनिएको छ सुनको बिस्कुट भनेर, अनि दोस्रो विज्ञप्तिमा भनिएको छ जहाँ सुन जस्तो देखिने पहिलो धातु भनिएको छ। यसमा अलि स्पष्ट पारिदिनुहोस् न। हजुर, अब यसको चाहिँ यस्तो छ, अब वास्तवमा त्यो हामीले सबै परीक्षण गरिसकेको पनि थिएनौँ। त्यही कारणले पछि अब कहिलेकाहीँ मतलब सुनै जस्तो चाहिँ देख्ने वस्तुहरू पनि परीक्षण नगरिकन त्यतिकै पछि फेरि मतलब अन्यथा जस्तो विभिन्न टाइममा चाहिँ धातुहरू के अरे जलप लगाएको धातुहरू पनि देखिएको हुनाले अब त्यो सम्पूर्ण तत्काल परीक्षण गर्न सम्भव पनि थिएन, किनभने त्यो बिस्कुटहरू सानो ठुलो गरेर धेरै पिसहरू थियो नि त। त्यही कारणले हामीले त्यो अब हाम्रो अनुसन्धानको प्रक्रिया पनि हामीले लेखेकै नै हो। अन्दाजी एकदम नागरिकता नहेरिकन अन्दाजी भनेर लेख्ने हो। उमेरको सन्दर्भमा पनि ती सबै बिस्कुट नभइन्जेलसम्म के अरे परीक्षण नभइन्जेलसम्म यो चाहिँ हामीले सुन जस्तो देख्ने मतलब पहिलो धातु नै भन्ने हो। अब आज त यो राष्ट्रमा गइ पनि सकेको छ र हामीले बिचमा पनि फेरि सुनचाँदी व्यवसायी सङ्घबाट विशेषज्ञ लिएर आएर पनि ऱ्यान्डमली परीक्षण गर्दा चाहिँ सुनै भएको भन्ने कुरा खोलिएको छ र अब सम्पूर्ण त्यो बिस्किटहरूको परीक्षण र बाँकी गहनाहरूको परीक्षण चाहिँ अहिले भइरहेको छ होला सायद राजस्वमा। यो भरेसम्म त सबै डिटेलै आइहाल्छ। यो किन तपाईँ जसरी यो अहिले जिल्ला प्रहरी कार्यालय पर्सा सम्हालिरहनु भएको छ, यो अलिकति हतारमा गरेको पत्रकार सम्मेलन जस्तो लागेन तपाईँलाई? किन यो सुरुमा तपाईँले सुन भन्नुभयो, त्यसपछि बरामद गरेर आउँदा त्यहाँ पत्रकारहरूको ठुलो समूह जम्मा भइसकेको थियो। त्यही कारणले अब हामीले तत्कालैमा चाहिँ त्यो चाहिँ रिलिज गर्नुपर्ने अवस्थाहरू भएको कारणले गरिएको थियो। अब हामीले चाहिँ पत्रकारहरूले खोजेको कुराहरू इन्फर्मेसन दिनुपर्ने अवस्थाहरू पनि हुन्थ्यो, त्यही कारणले पनि हो त्यो। अब त्यसमा खासै यो प्रक्रियागत ऊ मात्रै हो। अब त्यसमा चाहिँ टेस्ट गर्दा सुने भएको कुरा आएको छ। भनेपछि हतारमा गरिँदाखेरि यो अलिकति तपाईँहरूले चुक्नु भएको हो? यो हाम्रो हतारमा गर्दा भन्दा पनि पत्रकारहरू चाहिँ बाहिर त अपार्टमेन्ट बाहिर पनि ठुलो सङ्ख्यामा पत्रकारहरू भेला जम्मा भइसकेको अवस्थाहरू थियो र अफिसमा पनि भइसकेको अवस्था थियो। त्यही कारणले तत्काल रिलिज गरिदियो भने कम्तीमा पनि हामीले फर्दर अनुसन्धान गर्न सकिने अवस्थाहरू हुन्थ्यो। त्यही हुनाले अब अलिकति हतारमा भयो भन्दा पनि हुन्छ। तर त्यसमा चाहिँ इन्टेन्सन तपाईँले भनेको जस्तो कुरै पनि अब हुन्छ नि, मान्छेहरूले अहिले यति धेरै नेगेटिभिटी छ कि प्रहरीले जति राम्रो गर्दा पनि भोलि यसमा केही छ कि भन्ने शङ्का गर्ने। अब त्यो त बेलुकासम्म सबै खोलि नै हाल्छ। होइन, जसरी तपाईँले अब भनिरहनु भएको छ, यो जसरी सही सूचना दिन नसकेको हो कि भन्ने पनि लागेको छ आम जनमानसमा। होइन, सही सूचना भन्दा नि हामीले चाहिँ त्यो एउटा भन्दाखेरि नै त्यो भन्नुपर्छ। हामीले चाहिँ अब यकिनका साथ भनियो, कहिलेकाहीँ त अब ह्युमन एरर हुनसक्छ नि त, त्यसलाई तपाईँले एकदमै ठुलो अपराधको रूपमा त हेर्नुपर्ने अवस्था त छैन नि त। यो कुनै ठुला विषय चाहिँ हो जस्तो लाग्दैन। तपाईँले जसरी अहिले प्रस्तुत गर्नु भएको छ, मान्छेले चाहिँ त्यसलाई चाहिँ मिसइन्टरप्रिटेसन गर्ने प्रयत्नहरू भएको छ। त्यो हामीले त्यो भन्दाखेरि नै पहिला त्यो भन्नुपर्थ्यो। कहिलेकाहीँ एउटा चाहिँ शब्द छुट्यो भन्दामा त्यसलाई त्यत्रो ठुलो अन्यथा मान्नुपर्ने अवस्था त हो जस्तो लाग्दैन मलाई। होइन होइन, तपाईँले भन्नुभयो पनि ठिकै हो, तर पछिल्लो पटक जसरी यो सुनको प्रकरणमा चाहिँ यो पहिला सुन हुने त्यसपछि पित्तल हुने एक किसिमको यो जनमानसमा एक किसिमको त्यो होइन, यस्तो हो नि त। त्यही हो त, तपाईँले मैले भनिहालेँ नि, प्रहरी पनि मानिसै हो, ह्युमन एरर प्रहरी पनि गर्न सक्छ र कहिलेकाहीँ काम गर्दै जाँदाखेरि भनेको जस्तो ठ्याक्कै हुँदैन नि त। सानातिना मिस्टेकहरू हुनसक्छ। बिचको अवधिमा एक दुई ठाउँमा समातेको कुराहरू चाहिँ त्यो
मतलब जलप लगाएको मात्रै जस्तो चाहिँ पाइएको हुँदाखेरि चाहिँ हामीले सम्पूर्ण परीक्षण नगरिकन यो भन्नु हुँदैन भन्ने हिसाबबाट मात्रै सच्याएको, त्यसमा अन्यथा कुनै ऊ पनि थिएन फेरि। पन्तज्यू, जसरी यो तपाईँहरूले जसरी यो केही दिन लगाएर जसरी अनुसन्धान सफलै गर्नुभएको छ, अहिले परीक्षण हुँदै गर्ला होइन, सुन सक्कली नै रहला, यो के यो पेसेवर रहेछ अथवा पेसेवर कुन खालको यो जुन सुन तपाईँले बरामद गर्नुभएको छ, जसरी यो फरार छन् भन्नुभएको छ, जस्तै फ्ल्याटमा कोही पनि छैन भन्नुभएको छ, यो चाहिँ कस्तो अनुसन्धान भन्न मिल्ला या नमिल्ला त्यो अर्को कुरा हो, तर यो के पेसेवर जस्तो छ अथवा कस्तो छ यो प्रकृति हेर्दा? होइन, अब मैले चाहिँ 2-3 किसिमबाट हेरेको छु। अब म पनि यो विषयमा एकदमै धेरै जानकार विषय त होइन, किनकि अब हामी प्रहरी नै भए पनि सबै विषयको जानकार होइन। यो अब अलिकति सुनको कुराहरू चाहिँ अलिकति अर्गनाइज किसिमकै क्राइम हुन्छ नर्मल्ली। अब यसमा चाहिँ तपाईँको कतिपय अवस्थामा मानिसहरूले आफ्नो अवैध सम्पत्ति लुकाउनको लागि नि यस्तो कुराहरूको चाहिँ सहारा लिएको देखिन्छ। यो उसार पोसार र ऊ भन्दा पनि आफ्नो चाहिँ सम्पत्ति लाई त्यसको प्रोटेक्सन गर्ने क्रममा र लुकाउने क्रममा पनि अब सुनको सहारा लिएको देखिन्छ। अब त्यही हुनाले हामी चाहिँ त्यो सुनहरू चाहिँ अलिकति पुरानो खालको अहिले तत्काल बजारमा नपाइने सुनचाँदी व्यवसायी सङ्घका व्यक्तिहरूले भनेअनुसार जुन किसिमका लकेटहरू फेला परे के अरे बिस्किटहरू फेला परेको थियो, त्यो किसिमको सुनहरू चाहिँ अहिले नआउने, सुनको क्वालिटी राम्रो मतलब यो चाहिँ राम्रो क्वालिटी हो, तर अहिले बजारमा यो किसिमको सुनहरू चाहिँ आउँदैन, यो अलिकति पुरानो हुनुपर्छ भन्ने कुरा चाहिँ उहाँले भन्नुभएको छ। त्यही कारणले अलिकति हाम्रो आशंका चाहिँ आशंका हो, फेरि अनुसन्धानबाट पुष्टि भएको कुरा होइन, यो चाहिँ सम्पत्तिलाई अब लुकाउँदा बैङ्कमा लाँदा क्यास लाँदा रिसोर्स देखाउनु पर्ने, स्रोत देखाउनु पर्ने भएको हुनाले र बोकेर हिँड्दा पनि पैसाहरू चाहिँ मतलब सजिलो नभएको हुनाले यसरी चाहिँ राखिएको हो कि भन्ने पनि कता कता मेरो चाहिँ त्यो आशंका चाहिँ त्यो पनि छ एउटा। जसरी यहाँहरूले जसरी यो व्यक्तिहरू खोजिँदै हुनुहुन्छ, जसरी यिनीहरू चाहिँ अब यो भारतीय हुन् भन्ने हो? होइन, अब त्यो जसको नाममा फ्ल्याट छ त्यो त नेपाली भएको खुलिसकेको छ। हामीले चाहिँ मालपोतबाट लिँदाखेरि निवेदिका सिन्हाको नाममा भएको खुलिएको छ र उनले चाहिँ जन्मको आधारमा नागरिकता लिएको देखिन्छ र उहाँको बुवाको नागरिकता यहाँ छ कि छैन भन्ने कुरा चाहिँ पत्ता लगाउनै बाँकी छ। हुन त अब बुवाहरू जन्मजात सैन्य नै भएको देखिन्छ, अब पछि नागरिकता नेपालको लिएको हुने सम्भावना पनि सँगै छ। भनेपछि अहिले तपाईँहरूले सुन राजस्वमा बुझाइसक्नु भएको छ, परीक्षण भइरहेको अवस्था हो? हजुर, होइन हामीले बुझाइसकेका छ अहिले राजस्व। अलिकति टाइम लाग्छ यसको परीक्षणको लागि चाहिँ, त्यही भएर अब परीक्षण गरेर मात्रै प्रहरी टोली अब राजस्वको कर्मचारीहरू सबै बसेर परीक्षण गर्ने कुराहरू हो, हामीले बुझाइसकेको अवस्था चाहिँ छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हस् सर। दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो जिल्ला प्रहरी पर्साका प्रहरी प्रमुख गङ्गा पन्त, जहाँ पछिल्लो पटक जसरी सुन सक्कली वा नक्कली हो भन्ने विवाद देखेपछि अहिले सुन राजस्वमा बुझाएको अवस्था छ र परीक्षण भइरहेको अवस्था छ, जहाँ हतारमा पत्रकार सम्मेलन गरिँदाखेरि चाहिँ यो सुन जस्तो पहेँलो धातु देखिएको भनेर भनिएको छ, जहाँ सुनको बिस्कुट भनेर भनिएको अवस्था छ, जहाँ पछिल्लो पटक जसरी पर्सा प्रहरीले सुनको बिस्कुट भनेर सुरुमा पत्रकार सम्मेलन गर्यो र त्यसपछि केही घन्टापछि अर्को विज्ञप्ति जारी गर्दै सुन जस्तो पहेँलो धातु भनेर अर्को विज्ञप्ति जारी गएपछि शङ्का उब्जिएको। हुन त पछिल्लो पटक देशमा यसभन्दा अगाडिका घटनाहरूमा पनि सुन प्रकरणमा विवादमा आउँदै आइरहेको अवस्था हो। अझसम्म पनि जहाँ सुन पक्राउ पर्दा सुन सक्कली हुने, तर पक्राउ परिसकेपछि राजस्वमा बुझाउँदाखेरि पित्तल हुने अवस्था पनि थियो। त्यही बेला पनि आम नागरिकमा एक किसिमको शङ्का उब्जेको छ, जहाँ पर्सा प्रहरीले गत शनिबार 22.5 किलो सुन बरामद गरेको थियो, जहाँ रेशमकोटी स्थित वीरगन्जको रेशमकोटी स्थित श्री गणेश अपार्टमेन्टको तेस्रो तलामा रहेको 303 नम्बरको फ्ल्याटमा, जहाँ विशेष सूचनाको आधारमा प्रहरीले 22.5 किलो सुन बरामद गर्न सफल भएको थियो। तर अहिले सुन परीक्षणको क्रममा रहेको जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी प्रमुख गङ्गा पन्तले हामीलाई जानकारी दिनुभएको छ। यसै क्रममा हामी जोडिन चाहन्छौँ हाम्रा सहकर्मी राजेन्द्र सिंह। राजेन्द्रजी सुन्दै हुनुहुन्छ हामीलाई? हजुर हजुर सुन्दैछु सर। यो पत्रकार सम्मेलनमा तपाईँ पनि हुनुहुन्थ्यो, खास के भएको थियो पत्रकार सम्मेलनमा? म यो शनिबारको बिहानको प्रसङ्ग जोड्दै यो अगाडि बढाउँछु। यो घटना शनिबार बिहान 8 बजेदेखि
चर्चामा आएको हो। विभिन्न सञ्चार माध्यमहरूले यो सुन पक्राउ परेको, बरामद भएको र यो परिमाणमा जुन छ यो फरक देखिएको। सुरुवातमा 8 केजी बिहानको कुरा हो, 8 बजीतिरको कुरा हो। त्यस पछाडि हामीले शनिबार बिहान करिब 8 साढे 8 बजीतिर वीरगञ्ज महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष हुनुहुन्छ प्रदीप चौरसियासँग हामीले बुझ्ने कोसिस गऱ्यौँ। यो तपाईँको वडामा भएको यो घटना हो, यो बढे अपार्टमेन्टमा तपाईँहरूलाई मुचुल्काको लागि त्यो घरमा ताला तोडेर त्यहाँ भित्र प्रवेश गरेर खानतलासी गरिएको भन्ने कुरा आउँदाखेरि हामीले उहाँसँग सोध्यौँ। प्रदीप सरले भन्नुभयो हामीलाई कुराकानी चल्दैछ यो बढे अपार्टमेन्टको जुन तेस्रो तल्ला छ 303 नम्बर जुन कोठा छ यो अशोक सिन्हाको भारत बिहारको हुन् पूर्वी चम्पारणका र उनीसँग कुराकानी चलिराखेको अवस्था छ। उनले समय दिएका छन्, म आउँदैछु अनि त्यस पछाडि तपाईँहरू ताला सुन्नुहोला भनेर उनले भनेका थिइन्। बिहान 8 बजीदेखि लिएर दिउँसो 1 बजेसम्म अशोक सिन्हाले बारम्बार फोनको उत्तर दिएर उनी म आउँदैछु भनेका थिए। तर अन्तिममा प्रहरीले करिब 1 बजेको समयमा त्यो घरको त्यो रुमको 303 नम्बरको कोठाको चाल्चा फोडेर भित्र प्रवेश गर्यो। त्यसमा वडा अध्यक्षज्यूहरू पनि हुनुहुन्थ्यो, साथमा प्रहरीको विशेष टोली पनि थियो त्यो सुन बरामद गर्ने क्रममा। त्यस पछाडि जब 1-1.5 बजेको क्रममा हामी त्यो घरकै अगाडि थियौँ, प्रहरीले त्यति बेला केही बोल्न चाहेन। सुन बरामद भएको थैला ब्यागहरू लिएर गइराखेको हामीले गाडीमा त्यो दृश्यहरू कैद गर्न सफल भयौँ। तर कति किलो सुन बरामद भएको हो भन्ने कुरा यकिन पुष्टि भइ नसकेको अवस्था थियो। त्यस पछाडि वीरगञ्ज यो प्रहरी प्रमुख पर्सा प्रहरी प्रमुख गङ्गा पन्त उहाँले भन्नुभयो हामी 3 बजेतिर एउटा प्रेस मिट राख्दैछौँ, त्यसमा हामी तपाईँहरूलाई थप जानकारी दिनेछौँ। यसको बारेमा उहाँहरूले यसको प्रतिक्रिया दिनुभयो र यो बिचमा विभिन्न सञ्चार माध्यममा यो 22 केजी सुन बरामद भएको भन्ने खबरहरू अपुष्ट रूपमा आइराखेको थियो। विभिन्न सञ्चार माध्यममा यो आएको कुराहरू भयो। त्यस पछाडि 3 बजे पत्रकार सम्मेलनको लागि वीरगञ्जका सम्पूर्ण सञ्चारकर्मीहरू पर्सा प्रहरी कार्यालयमा पुगिसकेका थिए। करिब 3:15 बजे पत्रकार सम्मेलनको आयोजना भयो। सुरुवातमा हामीलाई एउटा विज्ञप्ति पायो र त्यसमा सुनको बिस्कुट 13वटा 1-1 केजीको 13वटा भएको भन्ने हामीलाई त्यो विज्ञप्ति प्राप्त भयो। त्यस पछाडि मध्यौला 46 थान त्यो सुन रहेको थियो, जुन 8 केजीको 8 केजी 576 ग्राम रहेको भन्ने कुरा त्यो विज्ञप्तिमा उल्लेख भएको थियो। जस्ट्यानो 100 ग्रामको 10 थान रहेको थियो, त्यो मोटामोटी 1 केजीको सुन थियो। कुल 22 केजी 576 ग्राम सुन बरामद भएको जिल्ला प्रहरी कार्यालयले यो पूर्व प्रक्रिया नै हो उसले गर्थ्यो। त्यो सूचनामा सुन जस्तो देखिने पहेँलो धातु भनेर भन्यो। यो हामी आफै आश्चर्यचकित थियौँ। यो वास्तवमा पत्रकार सम्मेलन गर्दाखेरि उहाँले आफै कोड गर्नुभएको थियो, यो सुन हो, यति केजीको यो सुन यति बरामद भएको छ। र त्यस पछाडि इमेल आउँदाखेरि यस्तो भयो भन्दाखेरि हामी आफै आश्चर्यचकित थियौँ। र हिजो आइतबार उहाँसँग समय लियो हामीले, यो किन बाहिर फरक कुरा आयो, इमेल मार्फत आएको कुरा आएको छ भन्ने कुरा समय लिएर उहाँसँग माग गरेर हामीले जिज्ञासा राख्यौँ। उहाँले पत्रकार सम्मेलन हतारमा गरेको भनेर स्वीकार गर्नुभएको थियो सर। र त्यस पछाडि अहिलेसम्म यो शनिबारदेखि आज सोमबारसम्म पनि कुनै पनि त्यस पछाडि यो अनुसन्धान भइरहँदा राजेन्द्रजी, जसरी तपाईँले भन्नुभयो यो जसरी यो फ्ल्याट सञ्चालक अशोक सिन्हासँग सम्पर्क भइरहेको थियो भनेको छ, टेलिफोन सम्पर्क, खास टेलिफोन सम्पर्क कसले गरिरहेको थियो? त्यही टोली मध्येका एक प्रदीप चौरसियाजीसँग मैले आज पनि कुराकानी गरेँ। तपाईँहरूलाई कसरी सूचना भयो, त्यहाँ तपाईँहरू पुग्नुभयो? उहाँले भन्नुभयो हामीलाई प्रहरीले खबर गरेका थिए, प्रहरी मार्फत हामीले सूचना पायो, हामी त्यहाँ पुग्यौँ र त्यो अशोक सिन्हा भन्ने व्यक्तिसँग प्रदीप चौरसियाजीले पनि कुराकानी गर्नुभएको थियो। तपाईँ यो वडामा बस्नुहुन्छ, यद्यपि उहाँ भारतीय नागरिक हुन्, भारत पूर्वी चम्पारण हरैया निवासी हुन् र उनलाई प्रदीप सरले नै कुराकानी गर्नुभएको थियो र उहाँले बेला बेलामा समय दिइरहनु भएको थियो। बिहान 8 बजेदेखि लिएर 1 बजेसम्म निरन्तर उहाँले समय दिइ नै राख्नु भएको थियो। म आउँदैछु अनि मात्रै तपाईँहरू त्यो घरभित्र प्रवेश गर्नुहोला, त्यो रुमभित्र प्रवेश गर्नुहोला भन्ने कुरा त्यो चर्चामा आइराखेको थियो। तर उहाँ भन्नुभयो आउनको लागि, तर अपार्टमेन्टसम्म त्यहाँसम्म पुग्नु सक्नुभयो। भनेपछि जनप्रतिनिधि, स्थानीय जनप्रतिनिधिको रोहबर र प्रहरीकै रोहबरमा चाहिँ फ्ल्याटको तालचा खोलिएको हो? हजुर। अनि त्यस पछाडि स्थानीय सुन व्यवसायीसँग पनि उहाँहरूले कोअर्डिनेसन गर्नुभएको छ। प्रारम्भिक अनुसन्धानमा सुन व्यवसायीहरूले
यो सुन नै हो भनेर उहाँहरूले बताउनु भयो, पुष्टि गर्नुभयो। यो प्रारम्भिक अनुसन्धानमा केही सुनहरू, एक केजीका त्यो बिस्कुट देखिने केही सुनहरूलाई उहाँहरूले अनुसन्धान गर्नुभयो। परीक्षण पश्चात यो सुन भनेर भन्नुभयो। त्यस पछाडि प्रहरीले यो सुन हो भनेर पुष्टि गरेको हुन सक्छ। यद्यपि हिजो जब आइतबार हामीले समय मागेर यसको बारेमा प्रश्न गर्नको लागि हामीले प्रहरी प्रमुख गङ्गा पन्तज्यूसँग भन्दाखेरि उहाँले सबै सुन परीक्षण भइ नसकेको अवस्था छ, यसलाई परीक्षण गर्न अहिले अझै बाँकी छ। त्यही भएर हामीले इमेललाई केही संशोधन गरेका हौँ। हुनसक्छ परीक्षणमा केही फरक कुराहरू आउला, जस्तै हामी नेपालीहरू के गर्छौँ कि जुन यो गरगहनाहरू प्रयोग गर्छौँ त्यसमा चाँदीको गरगहनाहरूमध्ये सुनको पानी पनि चढाउने गर्दछौँ। त्यो परीक्षण गर्दाखेरि हुनसक्ला त्यो चाँदी होला, त्यसमाथि कोड गरेको होला, सुनको कलरिङ गरेको होला, त्यसमा केही फरक आउन सक्छ भनेर उहाँले कोड गर्नुभएको छ। तर यो जुन बिस्कुटहरू बरामद भएको छ, जुन फुटेजहरू बारम्बार पनि हामीले हेरिराखेका छौँ, देखाइराखेका छौँ, त्यो सुनको बिस्कुटहरू नै हो। एक दुईवटा ऱ्यान्डमली परीक्षण गर्दाखेरि त्यो सुनको बिस्कुट नै हो भनेर सुन व्यवसायीहरूले पनि बताएका छन्। म हेमन्त सर हजुर, जसरी यो अहिले जसरी यो प्रहरीले यो सुन बरामद गरेपछि यो प्रक्रिया चाहिँ कसरी अगाडि बढ्छ, के हुन्छ प्रक्रियाहरू? सबभन्दा पहिलो कुरा त म तपाईँलाई के भन्छु भनेपछि जुन यो हामीले दुईवटा कुराले चाहिँ शङ्का उसमा हेरेको छ त्यो हेर्नुहुन्न भन्छु कि म, किनकि उहाँले जुन प्रिकसनरी अप्नाउनु भयो त्यसको कारण के हुन्छ भनेपछि धादिङमा पनि सुन समातेको थियो। काठमाडौँमा परीक्षण गर्दाखेरि तपाईँको पित्तल निस्क्यो। अस्ति भर्खरको सुनको घटना छ नि काठमाडौँमा, सुन समातेपछि त्यो चाँदी भयो। त्यसले गर्दा के हुन्छ भनेपछि मैले अघि भनेको तपाईँको हरेक कुरा, सेतो कुरा हेरोइन हुँदैन, यो पहिलो कुरा हरेक सुन हुँदैन। उहाँले प्रिकसनरी गर्नुभयो, त्यसो राम्रै गर्नुभयो भन्छु म, होइन? सही पनि कुरा पनि मैले सुने, सही गर्नुभयो। अब प्रक्रिया के हुन्छ भनेपछि तपाईँको अब यो यसको होल प्रक्रिया तपाईँको जिम्मेवारी भनेको राजस्व अनुसन्धान विभागमा गयो। उहाँहरूले अनुसन्धान यसलाई कसरी टुङ्गाउने उहाँहरूले गर्नुहुन्छ। तर अर्कोतिर के छ भनेपछि एउटा सङ्गठित ग्रुप त देखियो नि त, जो कि सुनको तस्करी गरिरहेछ भन्ने कुरा, त्यसलाई प्रहरीले तपाईँको एक किसिमले यो जो नेटवर्क छ आइडेन्टिफाई गर्ने र यसलाई अरू केसहरूसँग पनि जोडेर हेर्ने, र यो केस अहिलेको अहिले होइन कि यो केस तपाईँको अलिकति समय लिएर उहाँहरूले यसमा लाग्नुपर्छ भन्छु म। अब यो केसको जुन भन्नुभयो नि तपाईँले, जो सुन गयो, सुन राजस्वमा गएको छ, त्यो जुन सुनको जुन प्रक्रिया छ त्यो चाहिँ राजस्व टुङ्गाउँछ। अब तर जुन सुनसँग जोडिएका जो नेटवर्क लगाएको कुराहरू छ त्यो त प्रहरीले हेर्छ भन्छु म त। यहाँ सिआइबीको प्रमुख भएर पनि काम गर्नुभयो। हजुर, यो के छ, यो अवैध सुनहरूको एक किसिमको यो सञ्जाल, यो के छ, तस्करी हुने जसरी यहाँलाई पनि जानकारी रहला, यो अनुसन्धानका क्रममा एक किसिमको यो नेपालमा किन यस्तो भइरहेको हुन्छ, के हुन्छ यो बाटो चाहिँ किन यसरी भइरहेको छ अवैध सुनको धन्दा? होइन, अब तपाईँलाई म कोभिडभन्दा पहिला र कोभिडको पछिको पनि गर्छु। यो हुन त धेरै लामो विषय छ, तर छोटोमा गर्न चाहन्छु। होइन, मैले धेरै यो टिभी लगायत धेरै ठाउँ मैले यसको छलफलमा बोलेको छु। मैले एउटा के हो भनेपछि हामीले बुझ्नुपर्ने, जुन हाम्रो छिमेकी भारत छ नि, दुनियाँको सबभन्दा ठुलो पर्सनल गोल्ड होल्ड गर्ने कन्ट्री हो यो। हामीले एउटा त्यो चाहिँ बिर्सनु हुँदैन, एउटा कुरा। र अर्को कुरा हामीले के बुझ्नुपर्छ भने तपाईँको जुन इन्डियामा गोल्डको लिगल इम्पोर्ट र जुन तपाईँको डिमान्डको जुन ग्याप छ, यो कोभिडभन्दा पहिला हामीले हेर्नुभयो तपाईँको करिब 400 टनको ग्याप छ के। र 1-1.5 वर्षको पहिला नेपालकै अवस्था पनि तपाईँले हेर्नुभयो भने नेपालमा पनि दिनमा जुन गभर्मेन्टले लिगल इम्पोर्ट गर्थ्यो 20 किलो इम्पोर्ट गर्ने हो दिनमा, तर जुन डिमान्ड छ करिब 40 किलोको थियो। नेपालमा पनि तपाईँको 20 किलोको ग्याप थियो कि। त्यसले गर्दा के छ भनेपछि यो ग्याप फुलफिल हुनको लागि सुन आउँछ नि। अब अर्कोतिर हाम्रो शङ्का के छ भनेपछि यसमा सबै मिलोमतो हुन्छ, मिलोमतो हुँदैन, केहीमा मिलोमतो होला तर मेजोरिटी मिलोमतो हुँदैन। त्यसले गर्दा तपाईँले हामीले बुझ्नुपर्ने के छ भनेपछि 400 टनको जहाँ ग्याप छ र अर्कोतिर नेपालको तपाईँ कुरा गर्नुहुन्छ करिब 5-6 टनको, यो 5-6 टनको इयरली जुन ग्याप जुन हामीहरू कुरा गरिरहेको त्यो ग्याप चाहिँ फुलफिल हुन्छ, त्यो ग्याप फुलफिल हुन्छ। त्यसको लागि तस्करी भइरहेको हो। र हिजो अस्ति पनि मैले तपाईँको हाम्रो सुन व्यवसायीका साथीहरूसँग कुरा गरेको थिएँ, र खास गरी यो सुनको भाउ बढेपछि र अहिले कोभिडको इस्यु आएपछि तपाईँको अहिलेको अवस्था 1 वर्षदेखि सुनको जुन लिगल सुनको डिमान्ड पनि जुन नेपालमा छ तपाईँको 1 किलो पनि दिनमा बिक्री भइरहेको छैन भनेर उहाँले भन्दै हुनुहुन्थ्यो, होइन? र फेरि कोभिड खुल्यो भने अहिले त्यसले गर्दा के छ भनेपछि इन्डियामा 400बाट घटेर तल आएको होला, तर त्यो डिमान्ड रोकिएको छैन। त्यसले गर्दा के छ भनेपछि यो बिचमा कारोबार भइरहेको छ। सर, जसरी यो यहाँले भन्नुभयो, अब यो मैले यो पर्साको
सुन प्रकरण मात्र होइन समग्र सुन प्रकरणमा प्रहरीलाई विवादित बनाइन्छ। यो चाहिँ अब केही समयपछि अदालत पुग्छ र प्रहरीहरू केही पक्राउ पनि पर्छन् र निर्दोष भएर फर्किन्छन्। यो किन यस्तो चाहिँ किन हुन्छ? यो प्रलोभनमा परेर अथवा एक किसिमको त्यो जहाँ सङ्गठित जो केही समूहहरू छन् जसले चाहिँ प्रहरीलाई विवाद गर्न खोजेका हुन् या के हुन् बताइदिनुहोस् न। सबै होइन, कुनै केसमा जस्तो अब तपाईँको एयरपोर्टको केसमा तपाईँले कुरा गर्नुभयो होला, एक दुईजना प्रहरीहरू लोभिए, उनीहरू त्यसमा इन्भल्भ भए, त्यो छुट्टै कुरा भयो होइन। तर एज ए होल सबै यसमा इन्भल्भ चाहिँ हुँदैनन्, एउटा कुरा हामीले त्यो बुझ्नुपर्छ होइन। र सुनको जुन तपाईँले कुरा गर्नुभयो त्यति सजिलो छ जस्तो मलाई चाहिँ लाग्दैन कि कन्ट्रोल गर्न। र अर्को कुरा हामीले के बुझ्नुपर्छ भनेपछि सुन जहिले पनि नेपालभित्र आएपछि किन समातिन्छ भन्नुहोस् त? त्यो त हामीले पुलिसलाई जज दिनुपर्छ कि, हामीले जज दिनुपर्छ। जबकि सुन आउने भनेको बोर्डर पारीबाट हो र सुन जाने भनेको तपाईँको बोर्डर पारी जाने हो। किन बोर्डर पारी जाँदाखेरि समातिन्न, किन बोर्डरमा आउँदाखेरि समातिन्न? र तपाईँले यो 4-5 वर्षको जुन सुनको सिजर तपाईँहरू हेर्नु होला, सुनको सिजर के छ भनेपछि काठमाडौँ या वीरगञ्ज या यो के भन्छ विराटनगर यही वरिपरि ठुल्ठुला सहर माथि समातेको छ कि, नाका नजिकै या सहरमा समातेको छ। र त्यसको सिजर मैले हेर्दाखेरि तपाईँको 4-4.5 किलो सुन समातेको छ। यसमा त प्रहरीलाई झन् बधाई दिनुपर्छ भन्छु म। भन्नुहोस् त यसको जिम्मेवार निकाय बोर्डर बसेको त एपिएफ छ, एपिएफलाई कसैले गाली गर्दैन, भन्सार छ, भन्सारलाई कसैले गाली गर्दैन, राजस्व छ, राजस्वलाई कहिले गाली गर्दैन। र मैले अघि तपाईँले भने जस्तै हो कि यो बजारमा आएर पुलिसले समाज छ। र मैले अघि भने चाहिँ तपाईँले यो सुन त यो हराए पनि दशा लाग्ने, फेला परे पनि दशा लाग्ने चिज रहेछ। म पनि सिआइडीमा हुँदाखेरि अरू पुलिस युनिटमा बस्दाखेरि पनि एयरपोर्टमा हुँदाखेरि पनि सुन समातिन्थ्यो होइन। र हरेक उसमा तपाईँको विवाद छ सुनमा कि शङ्कै शङ्का यो धेरै शङ्का पनि गर्नुहुन्न भन्छु म त। जसरी यो प्रहरी अधिकृतहरू चाहिँ लाई पनि त प्रभावमा पार्न सक्ने रहेछन् होइन सर? किन पार्दैन? मैले अघि तपाईँलाई भने नि एयरपोर्टमा घटना भएको होइन, टिमुरमा अस्ति एउटा घटना भएको होइन, त्यहाँ इन्सपेक्टर लगायतका सस्पेन्ड भएका। तर त्यसले गर्दा के छ भने एज ए होल सङ्गठनका सबै सदस्यलाई चाहिँ यस सङ्गठनलाई चाहिँ त्यसमा मोड दिनुहुन्न। इन्डिभिजुअल कुनै मान्छे लोभिन सक्छ। उनीहरूले 2-3वटा यो स्मग्लरहरूको हामीले के हेरेछौँ भने तपाईँको सङ्गठित अपराध गर्ने या स्मग्लिङ गर्ने मान्छेहरूले 2-3वटा विधि अपनाउँछ कि पहिला तपाईँलाई लोभाउँछ या तपाईँलाई तर्साउँछ होइन, या तपाईँ लोभिनु भएन या तर्सिनु भएन भनेपछि तपाईँलाई हटाउला त्यो ठाउँबाट। त्यो पछि के हुन्छ, आफ्नो फेभरको मान्छे लिएर जान्छ होइन। त्यसले के देखाउँछ भनेपछि प्रहरीका 1-2जना मुख्य छन् भनेपछि पनि तिनीहरूको पहुँच योभन्दा माथि छ। यो के भन्छ तपाईँको नीति निर्माण गर्ने या प्रहरीलाई सञ्चालन गर्ने ठाउँसम्म तिनीहरूको पहुँच छ, हामीले बुझ्नुपर्छ। किनकि प्रहरीलाई सर्व गर्ने अवस्था तिनीहरूको छ। प्रहरीलाई लोभाउनु सकेन, थर्काउनु सकेन भनेपछि आफ्नो फेभरको मान्छे लिएर आउनको लागि उनीहरूलाई हटाउने चलन पनि धेरै ठाउँ हामीले देखेका छौँ। त्यसले गर्दा के छ भनेपछि यसरी पनि हेर्नुपर्छ। 1-2 लोभेका छन् तर सबै लोभेका छैनन्, सङ्गठन यसमा मुचेको छैन, त्यसरी पनि हेर्नुपर्छ भन्छु म। केही व्यक्ति लोभिएका छन् तर प्रहरी सङ्गठन स्वच्छ छ। यहाँ जसरी यहाँले उदाहरण दिनुभयो प्रहरी, जसरी यो राजनीतिक नेताहरू पनि मुछिएका छन्, यो राजनीतिक दलका केही नेताहरू पनि मुछिँदाखेरि साँच्चीकै यो सञ्जाल चाहिँ एक किसिमको त्यो तस्करीको रुट चाहिँ अलिक फरक नै छन् कि भन्ने पनि छ। के लाग्छ यहाँलाई? होइन छ नि यसमा तपाईँको योभन्दा पहिला पनि मलाई लाग्छ गाउँ स्तरका कुनै पार्टीका अध्यक्षहरू सिन्धुपाल्चोकतिर समातेको घटनाहरू पनि छ होइन। र सङ्गठित अपराध मैले तपाईँले भने नि यसका विभिन्न चरणहरू हुन्छन् कि पहिला तपाईँले फकाउने, तपाईँले के भन्छ तपाईँलाई तर्साउन सकेपछि माथिल्लो प्रभाव प्रयोग गरेर तपाईँलाई के भन्छ त्यो बाटोबाट हटाएर आफ्नो फेभरको मान्छे लिएर आउने। त्यसले गर्दा तपाईँले आफै बुझ्न सक्नुहुन्छ यो सङ्गठित अपराधमा जहिले पनि के हुन्छ भनेपछि उनीहरूले विभिन्न निकायका विभिन्न चरणका विभिन्न तहका मान्छेहरू प्रयोग गर्छन् होइन। र यही प्रयोग गर्दै जाने चरणमा के हुन्छ, कहिले तपाईँ भन्सारको कुनै इन्डिभिजुअल अफिसर इन्भल्भ भएको देख्नु होला, कहिले के हुन्छ राजस्वको मान्छे इन्भल्भ भएको देख्नु होला, कहिले प्रहरी इन्भल्भ भएको देख्नु होला, कहिले गाविसका मान्छेहरू इन्भल्भ भएको देख्नु होला। त्यसले गर्दा के छ भनेपछि एउटै प्रकृतिका मान्छे होइन कि विभिन्न प्रकृतिका मान्छेहरू यिनीहरूले युज गर्छन्। र अर्को हामीले बुझ्नुपर्ने के हुन्छ भनेपछि तपाईँको यस्ता किसिमका अपराध गोप्य रूपमा गर्ने अपराध हो होइन, विश्वासिला मान्छेलाई प्रयोग गर्ने अपराध हो। त्यसले गर्दा उनीहरू विभिन्न चरणमा विभिन्न प्रकृतिका व्यक्तिहरू के भन्छ प्रयोग गरेर विभिन्न तरिकाले यिनीहरूले आफ्नो कामलाई चाहिँ पुरा गर्नतिर लाग्छन्। यो केही समय अघि नेपाल प्रहरीले नै केही चिनिया विदेशी नागरिकहरू पनि पक्राउ गरेका थिए। जसरी यो पछिल्लो पटक जसरी यो केही महिना अगाडि कमल पोखरीको घटना हुँदाखेरि 15 किलो सुनमा चाहिँ नक्कली जलब लगाएको अवस्था पनि देखियो। यो नक्कली सुन जलब देखाएर पनि यो ठगी धन्दा गर्ने एउटा समूह पनि देखियो होइन सर?
होइन यस्तो दुईवटा हेर्नुपर्छ। एउटा त के छ भनेपछि यो धेरै जस्तो घटनाहरू सिन्धुपाल्चोकतिर या काभ्रेतिर तपाईँले देख्नुहुन्छ होइन, त्यो चाहिँ कम्प्लिटली ठगी हो। तर जुन अस्ति सुनको जुन यो के भन्छ अस्तिको जुन गाडीवाला जुन घटना छ त्यो चाहिँ फेरि फरक प्रवृत्तिको भन्छु म त। त्यो चाहिँ एक ग्रुपभित्रबाट सिर्जित आफ्नै मान्छे कुनै मान्छेलाई फसाउने कुनै मान्छेलाई बाहिर गर्नको लागि प्रहरीका तल्लो तहका सिपाही हवलदारहरू त्यसमा मिसयुज भएको मात्रै हो भन्छु म। त्यसले गर्दा के छ भने जुन अरू सुनका ठगेका घटनाहरू भइरहेछ त्योसँग त्यो घटनालाई जोड्नु हुन्न होइन। र सबै घटना यहीवटै प्रगतिका पनि हुँदैनन् फेरि। हेमन्त सर, मैले अब यो जसरी यो प्रहरीले जसरी यो बरामद गर्न सफल हुन्छ, सफल अपरेसन गर्छ, तर यो हामी यो पटक पटक अपरेसन सफल किलोका किलो सुन बरामद गरिसक्दा पनि यो परीक्षणको दायरामा त्यो किन यो भूमिका किन निभाउन सकेन? आफै पनि त परीक्षण गर्नका लागि जनशक्ति खटाउन सक्छ, यस्तो अवस्था आउन सक्दैन? होइन, हुन सक्दैन। यसलाई के छ तपाईँको यो परीक्षण गर्नको लागि फरक निकायहरू छ नि त होइन। जस्तै अब तपाईँ हेरोइन हामीले समात्यो, हेरोइन समातेपछि हेरोइन जुन युनिटले समात्यो उसले हो होइन भने उसले चाहिँ प्रमाणित गर्दैन। त्यसको लागि साइन्टिफिक टुलहरू युज गर्नुपर्ने हुन्छ र त्यो कुरा तपाईँको हाम्रो ऐनले पनि त्यो कुरा चाहिँ भनेको कुरा हो होइन। त्यसले गर्दा के भनेपछि त्यसका लागि त्यही प्रकृतिका मान्छेहरू चाहिन्छन् र त्यसको लागि एजेन्सीहरू पनि खडा गरेको छ गभर्मेन्टले। त्यसले गर्दा के छ भने चाहिँ हरेक कुरा प्रहरीभित्रै हुनुपर्छ भन्ने पनि छैन भन्छु म त। यो कहिलेकाहीँ समन्वय नहुँदाखेरि समस्या देखिने रहेछ। त्यो सबभन्दा ठुलो कुरा हो। तपाईँले बिल्कुल ठिक कुरा गर्नुभयो कि यहाँ त के छ भनेपछि प्रहरीभित्र समन्वय एकअर्कासँग गर्ने त छुट्टै कुरा, के भन्छ एउटा कुरा समस्या भइहाल्यो। विभागभित्र समन्वय छैन कि तपाईँको, चाहे भन्सार र प्रहरीको बिचमा होला या प्रहरी र राजस्वको बिचमा होला या प्रहरी र वाणिज्यको बिचमा होला, लगायतका जति पनि इन्टर एजेन्सी कोअपरेसन या कोअर्डिनेसन जबसम्म हुँदैन तबसम्म यस्ता किसिमका सङ्गठित अपराधको विरुद्धमा लड्नै सकेन। तपाईँको सङ्गठित अपराधमा लड्नको लागि के हो भनेपछि यी सबै निकायहरू एक ठाउँमा आएर बस्नुपर्छ, नम्बर 1 कुरा। नम्बर 2 कुरा तपाईँको गभर्मेन्टको त्यही लेभलको कमिटमेन्ट हुनुपर्छ। र तेस्रो नम्बर कुरा के हो भनेपछि यसमा त्यही किसिमको लगानी र त्यही किसिमको पुरस्कार र दण्डको व्यवस्था प्रष्ट नभएसम्म तपाईँको यस्ता किसिमको अपराध चाहिँ रोकिँदैनन् भन्दा रोकिँदैन होइन कि न्यूनीकरण गर्न सकेन भन्छु म। किनकि अपराध त कहिले पनि रोकिन्न, न्यूनीकरण गर्ने हो, न्यूनीकरण हुँदैन भन्छु म। यो भएन भने जसरी यो यहाँले उदाहरण दिनुभयो के प्रहरीलाई यो यस्ता जसरी अब राजस्व जसरी यो यस्ता घटनाहरूलाई यो अधिकार सम्पन्न गर्न सकिने अवस्था हुन्छ कि हुँदैन? होइन, यो सरकारमा हो। जस्तै विदेशतिर के, जस्तै म तपाईँलाई विदेशतिरको पनि इक्जाम्पल दिन्छु कि विदेशतिर के गर्छ भनेपछि यस्ता किसिमका सङ्गठित अपराधहरू या कुनै इस्यु जस्तै अब गोल्ड आयो होइन, उनीहरूले के गर्छ भने त्यो टास्क फोर्स गठन गर्ने चलन छ। हाम्रो यहाँ के छ, समिति बनाइन्छ, समिति होइन पूर्ण अनुसन्धान गर्ने टास्क फोर्स गठन गर्छ। 2 दिन 4 दिनको लागि होइन कि 2, 4, 5, 6, 10 वर्षको लागि। र त्यसमा तपाईँको सम्बन्धित निकायका मान्छेहरू त्यसमा ल्याएर राखिदिन्छ। उनीहरू लामो समयसम्म उनीहरूले एउटै अपराधमा फोकस भएर काम गर्न सक्छन्। त्यो प्र्याक्टिस नेपालमा छैन। किनकि मैले तपाईँको लामो अनुसन्धानमा बसेकोले यस्ता टास्क फोर्सहरूसँग मैले काम गरेको छु। अमेरिकन र विदेशका टास्क फोर्सहरूसँग ती म्यान्डेटेड हुन्छन् तिनीहरू। त्यो प्र्याक्टिस पनि नेपालमा लिएर आउनुपर्छ। यस्ता किसिमका विशिष्ट नेचरका र तपाईँका यस्ता विशिष्ट नेचरका जुन सङ्गठित अपराधहरू छन् यसमा तपाईँको स्पेसल टास्क फोर्स नभए चाहिँ हुँदै हुन्न भन्छु। सर, हामी अन्त्यमा आइपुगेका छौँ। अब यी यस्ता जसरी हामीले तपाईँले उदाहरण दिनुभयो, जसरी विशेष टास्क फोर्स गठन गर्न सकिने जसरी सुझाव दिनुभएको छ, यी यस्ता प्रकरण जहाँ यो कहिले अवैध सुन देखिने किलोका किलो, कहिले 82 किलो, कहिले 22 किलो, यो देखिरहँदाखेरि अब यो समाधान न्यूनीकरण, विशेष त न्यूनीकरण जसरी यहाँले भन्नुभयो अपराध समाधानै हुँदैनन्, जहाँ न्यूनीकरणका लागि के कस्ता उपायहरू अपनाउन सकिन्छ समग्र रूपमा यो सङ्गठित कारोबारका विषयमा चाहिँ? यसमा नम्बर 1 कुरा त के हो भने तपाईँको जति पनि यसमा सरोकार राख्ने निकायहरू छन् उनीहरूको बिचमा राम्रो कोअर्डिनेसन डेभलप गर्नुपर्छ, नम्बर 1 कुरा होइन। र नम्बर 1 कुरा त्यो हो। नम्बर 2 कुरा के हो भनेपछि मैले जुन तपाईँलाई अघि भने हामीले पहिलादेखि भन्दै आएको छौँ कि अब यस्ता किसिमका विशेष अपराधको लागि टास्क फोर्सहरू पनि बनाउनुपर्छ, नम्बर 2 कुरा। र सङ्गठित अपराधमा तपाईँको पुरस्कारको व्यवस्था पनि राम्रो गर्नुपर्छ, 2 नम्बर कुरा भयो। र यस्ता अपराधहरूमा के हुन्छ भनेपछि तपाईँले सूचना पाउने भनेको लगानी गर्नुपर्ने हुन्छ होइन, त्यो पनि गर्नुपर्ने हुन्छ। र बोर्डरका जुन नाकाहरू छन् हामीहरूको, तपाईँको बोर्डरको जुन ठाउँमा हामीहरूले चेक गर्न सक्ने ठाउँहरू छन् त्यो ठाउँमा यस्ता किसिमको गाडीहरू आउँदाखेरि या तपाईँको विशेष किसिमका जुन कन्टेनरहरू आउँदाखेरि त्यसलाई चाहिँ
हेर्ने इक्विपमेन्टहरू पनि प्रोभाइड गराउँदाखेरि पनि हुन्थ्यो। योदेखि बाहेक पनि धेरै कुराहरू छन्। मलाई चाहिँ यति मात्रै गर्दाखेरि पनि हामीले धेरै काम गर्न सक्छौँ जस्तो लाग्छ मलाई। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुन्थ्यो। आज हामी विशेषतः विवादमा सुन प्रकरणका भन्ने विषयमा छलफल गऱ्यौँ। आज हामीसँग छलफलमा हुनुहुन्थ्यो पूर्व डिआइजी हेमन्त मल्ल ठकुरी र हाम्रा पर्सा संवाददाता राजेन्द्र सिंह र त्यसै गरी पर्सा प्रहरी प्रमुखका गङ्गा पद्धसँग हामीले पछिल्लो पटक जसरी पर्सा प्रहरीले 22.5 किलो सुन बरामद गरेको विषयमा हामीले विशेष छलफल गऱ्यौँ। र आज जहाँ पछिल्लो पटक जसरी देखिएको छ सक्कली सुन र नक्कली सुन भन्ने विवाद देखिँदाखेरि साँच्चीकै यी यस्ता तस्करीका घटनाहरू र विशेष त अवैध कारोबार रोक्नकै लागि पनि सरकारले विशेष टास्क फोर्स गठन गर्नुपर्ने सुझाव पनि पूर्व प्रहरी अधिकारीहरूले दिएका छन्। विशेषतः आज हामीले विवादमा सुन प्रकरण भन्ने विषयमा छलफल गऱ्यौँ।